प्रस्तुत छ विक्रम सम्वत 2079 साल चैत्र 10 गते शुक्रबारको दैनिक राशिफल। ओम हिमकुन्दम रणलाभम दैत्यानाम परमम गुरुम सर्वशास्त्र प्रवक्तारम भार्गवम प्रणमामि हम जयश्री हरि जयश्री राधे जयश्री कृष्ण हर हर महादेव। दैनिक झै म ज्योतिषी पण्डित टिका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। शुक्रबारको दिनमा आफ्ना इष्ट देवदेवता कुल देवदेवता पितृदेवदेवताका साथै भगवती महालक्ष्मीको कृपा रहोस् र सबैको दिन मङ्गलमय बनोस् यही कामना यही प्रार्थना हामी गर्दछौँ। अगाडि पञ्चाङ्ग पुरा श्रवण गरेर मात्र राशिफल श्रवण गर्नुहोला। यसो गर्नुहुन्छ भने मात्र पुरा जानकारी पाउनुहुनेछ। पञ्चाङ्गमा आज कुन समय शुभ छ कुन समय अशुभ छ त्यसको बारेमा पनि जानकारी राखिएको छ भने पञ्चाङ्ग श्रवण गर्नाले आजको दिनमा हुन सक्ने केही अशुभतामा पनि न्यूनीकरण हुन्छ र दिन शुभ हुन सक्दछ भन्ने मान्यता पनि छ। पञ्चाङ्ग श्रवणले गङ्गा स्नान गरेको पुण्य मिल्दछ भनेर शास्त्रीय मत राखेको छ। हजुरहरूले पहिलोपल्ट धर्म ज्योतिष युट्युब च्यानलमा आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ अनि जहिले राशिफल पञ्चाङ्ग श्रवण गर्न रुचाउनुहुन्छ भने मात्र सब्सक्राइब लेखिएको ठाउँमा थिच्नुहोला। त्यहाँ थिचिसकेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। यति गर्नुभयो भने मात्र हामीले ल्याएको भिडियो सबैभन्दा अगाडि हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। प्रस्तुति मनपर्दैछ भने भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिन सक्नुहुन्छ। धर्मको प्रचार पनि हुन्छ। लाइक र कमेन्ट गरेर हामीलाई थप अगाडि बढ्नका लागि हौसला पनि प्रदान गरिदिन सक्नुहुन्छ। विक्रम सम्वत 2079 साल चैत्र 10 गते शुक्रबारको राशिफल हो यो। तदनुसार सन् 2023 मार्च 24 तारिक पिङ्गल नाम संवत्सर श्री सूर्य उत्तरायण वसन्त ऋतु। चन्द्रमान अनुसार चैत्र शुक्ल पक्ष चौलाथ वा तृतीया तिथि आज रात्रिको 7:41 त्यस पछाडि चतुर्थी अश्विनी नक्षत्र आज अपराह्नको 3:59 त्यस पछाडि भरणी ऐन्द्रयोग आज बिहानको 6:08 त्यस पछाडि वैधृति तैतिलकरण आज बिहानको 8:05 त्यस पछाडि गर। मेष राशिमा चन्द्रमा श्री सूर्य मीन राशिमा बृहस्पति मीन राशिमा आनन्दादि योगमा वज्रयोग चन्द्रमाको दिशा पूर्व चन्द्रमाको रङ रातो बार्सुल पश्चिम दिशामा योगिनीको दिशा आग्नेय। आज जन्मने बालबालिकाहरूको राशि मेष हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 6:06 सूर्यास्त बेलुकाको 6:16 हुनेछ। आजका व्रत चाड पर्वहरूमा आज मत्स्य जयन्ती रहेको छ। मत्स्य नारायण मेला लाग्ने दिन गौरी व्रत रहेको छ। मनुवादि विश्व क्षयरोग दिवस रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। कालराहु र कालबेला बिहानको 10:40 मध्याह्नको 12:11 काल आग्नेय दिशामा रहनेछ। हेमघण्टा अपराह्नको 3:14 बेलुकाको 4:45 यो समयमा कुनै पनि नयाँ काम कार्यको थालनी राम्रो मानिँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु पर्यो भने थोरै जौ खानु भयो भने राम्रो हुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चार लाभ अमृत बेला बिहानको 6:06 बिहानको 10:40 शुभ बेला मध्याह्नको 12:11 दिउँसोको 1:43 अभिजित मुहूर्त पूर्वाह्नको 11:47 मध्याह्नको 12:36 यो समयमा कुनै पनि नयाँ काम कार्यको थालनीमा अगाडि बढ्न सकिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने उत्तर र पूर्व दिशा शुभ रहनेछ। आज सूर्योदयकालीन समयमा मेष राशिमा चन्द्रमा साथमा राहु र शुक्र पनि रहने दिन छ। चन्द्रमादेखि तृतीय भावमा मिथुन राशिमा मङ्गल चन्द्रमादेखि 7 भावमा तुल राशिमा केतु चन्द्रमादेखि 11 भावमा कुम्भ राशिमा शनि चन्द्रमादेखि 12 भावमा मीन राशिमा बृहस्पति बुध र सूर्य। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट। आजको दिन आजको समय मेष राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला पुरा चर्चा हुनेछ। आज हजुरहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आज अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शुक्रबार पनि रहेको छ। विशेष रूपमा भन्ने हो भने आजको दिनमा वस्त्र अथवा कुनै पनि चिज वस्तुहरू प्राप्तिका लागि तपाईँहरू उत्सुक हुन सक्ने समय रहेको छ। आज तपाईँहरू केही हदसम्म काम गर्दै जाँदाखेरि सफल बन्न सक्ने समय पनि मान्न सकिन्छ। व्यक्तिगत सुखमा तपाईँहरू रमाउन सक्ने समय हो। आनन्द
प्राप्त गर्न सक्ने समय रहेको छ। आज कुनै पनि शारीरिक पीडाहरू थिए, केही शारीरिक समस्याहरू थिए भने यसमा पनि केही कमी आउँछ र तपाईँहरूलाई राम्रो हुन सक्ने समय रहन्छ। तपाईँहरूले उत्तम खानेकुराहरू प्राप्त गर्न सक्ने सम्भावना पनि रहनेछ। तपाईँहरूले आजको दिनमा विपरीत लिङ्गीय पात्रबाट साथ र सहयोग प्राप्त गर्न सक्ने सम्भावना पनि रहनेछ। केही उपहार आदि प्राप्त गर्न सक्ने समय रहेको छ भने धन प्राप्तिका लागि पनि उत्कृष्ट समय मान्न सकिन्छ। यानि कि आम्दानीका केही नयाँ नयाँ स्रोतहरू फेला पर्न सक्ने समय रहेको छ। आज आफूले गरेका कामबाट आफूलाई पनि अनि अरूलाई पनि फाइदा हुन सक्ने समय रहेको छ। श्रमिक वर्गका लागि राम्रो समय मान्न सकिन्छ। आज श्रमको उचित मूल्याङ्कन हुने दिन रहेको छ। तपाईँहरूले केही नयाँ ज्ञान प्राप्त गर्न सक्ने समय पनि रहेको छ। केही नयाँ सिपहरू तपाईँहरूले सिक्न सक्ने समय हो। आज तपाईँहरूले चाहिँ उठ्नुपर्ने रकम हाता लगाउन सक्ने समय पनि रहेको छ। कहीँ फँसेका थिए, डुबेका थिए भने ती रुपियाँ पैसालाई उठाउन सक्ने समय हो। यसको मतलब तपाईँहरूले कृषि पशुपालन आदिका क्षेत्रमा समय दिने व्यक्ति हुनुहुन्छ भने हजुरहरूका लागि पनि राम्रो समय मान्न सकिन्छ। दैनिक उद्योग धन्दा बन्द व्यापारलाई तपाईँहरूले सुधार गर्न सक्ने समय पनि रहेको छ। पितृधन आदिको उपयोगबाट विशेष फाइदा उठाउन सक्ने समय पनि हजुरहरूका लागि रहेको छ। आजको दिनमा तपाईँहरूले नआत्तिकन आफ्ना दैनिक काममा खट्नुपर्ने समय रहेको छ। आज तपाईँहरूले चाहिँ कुनै पनि विषयमा अहम भूमिका निर्वाह गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। आज मित्र, सहयोगी, साथीभाइ आदिलाई तपाईँहरूले सहयोग गर्न सक्ने समय हो भने आफूले पनि उनीहरूबाट सहयोग प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज तपाईँहरूले छात्र छात्रा विद्यार्थी वर्गले ज्ञान गुणमा समय बिताउन सक्ने समय रहेको छ। केही तपाईँहरूले पनि ज्ञानहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय रहेको छ। आज तपाईँहरूमा आहट हिम्मत पनि वृद्धि हुन सक्ने समय रहेको छ। पारिवारिक सद्भाव कायम रहन सक्ने समय रहेको छ। राजनीतिमा रहनेले सकारात्मक सोच विचार राख्न सक्ने समय रहेको छ। वैदेशिक क्षेत्रमा रहने महानुभावहरूका लागि खासै खराब समय भन्न मिल्दैन। आज उत्तम मान सम्मान र प्रतिष्ठा मिल्न सक्ने समय पनि रहेको छ। रचनात्मक कार्यहरू शुभारम्भ गर्न सक्ने समय रहेको छ। तपाईँहरूमा इच्छा शक्ति ज्यादा बढ्न सक्छ भन्ने खालको समय रहेको छ। आज प्रेमी प्रेमिकाले पनि एकअर्कालाई बुझ्न सक्ने समय रहेको छ। तपाईँहरूले विशेष आजको दिनमा घरायसी काम धन्दामा खटिरहने व्यक्ति हुनुहुन्छ भने पनि लाभ लिन सक्ने समय हो। तपाईँहरूका लागि सिन्दुरे रङको प्रयोग आजको दिनमा धेरै राम्रो हुनेछ। विशेष तपाईँहरूले आज गृहिणी वर्गले पनि रमाउन सक्ने समय हो। शुभ अङ्क एक अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रंग सिन्दुरे रंग, शुभ दिशा पूर्व। सहयोगी राशि सिंह, इष्ट देवता हनुमानजी, कार्य सिद्धि मंत्र ओम हम हनुमते नमः। यो मंत्रलाई कम्तीमा 10 पटक जप्तै काममा अघि बढे राम्रो हुन्छ। भाग्य बल 65% रहने छ। चौरस वृष राशि। आजको दिन आजको समय वृष राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त पूरा चर्चा हुँदैछ। आज हजुरहरूको आफ्नो राशिबाट 12 भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धननाश भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शुक्रबार पनि रहेको छ। आजको दिनमा तपाईँहरूले आफ्नो शरीरको अलि बढी ज्यादा ख्याल गर्नुपर्ने समय रहेको छ। आखिरी तपाईँहरूले खानपान आदिमा ध्यान पुर्याउनु भएन भने अलि समस्यामा पर्न सक्ने सम्भावना रहन्छ। पहिलेदेखि केही आँखाका समस्याहरू छन् भने यसमा वृद्धि नहोला भन्न सकिन्न। तपाईँहरूले आजको दिनमा स्वदेशमा बसेर वैदेशिक क्षेत्रसँग सम्बन्धित कामहरू गर्दै हुनुहुन्छ भने अथवा स्वदेशमा बसेर विदेशमा उत्पादित वस्तुहरूको बन्द व्यापार गर्दै हुनुहुन्छ भने अथवा तपाईँहरू वैदेशिक क्षेत्रमै पहिलेदेखि रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने हजुरहरूका लागि चाहिँ खासै खराब समय होइन। तपाईँहरूले भने आफूले गरेका काम धन्दाबाट लाभ लिन सक्ने सम्भावना रहनेछ। तर आज तपाईँहरूले बोल्दा अलि होस पुर्याउनु होला, कतै मान हानि हुन सक्ने सम्भावना रहनेछ। आज
तपाईहरुले आफ्ना सन्तति वर्गबाट भने जस्तो साथ र सहयोग प्राप्त गर्न अलि सक्नुहुन्न कि भन्ने समय पनि रहेको छ। सामान्य मानसिक चिन्ता हजुरहरुमा बढ्न सक्ने समय रहेको छ। आज विशेष तपाईहरुले आफ्नो व्यवहारलाई सुधार गर्नुपर्ने समय पनि रहेको छ। आफ्नो शक्ति र धनको त्यतिकै खर्च हुन सक्ने सम्भावना रहन्छ। आज तपाईहरुले चाहिँ विशेष देशमै कुनै पनि कामहरु गर्दै हुनुहुन्छ भने आफूले अलि बढी ज्यादा दोस्रो व्यक्तिहरुको सहायता लिनुपर्छ भन्ने खालको समय रहेको छ। तपाईहरुले आजको दिनमा दैनिक आम्दानीका क्षेत्रहरुलाई सुधार गर्नका लागि सक्रिय रहनुपर्ने समय पनि रहेको छ। शत्रु र प्रतिस्पर्धीको चल खेलमा आफू पर्न सक्ने समय हो। तर साथीभाइ आदिको मद्दत लिनु भयो भने उनीहरुको मद्दतले भने आज शत्रुहरुको चल खेललाई तोड्न सक्ने सम्भावना पनि रहनेछ। आज तपाईहरुले राजनीतिक हतियार प्रयोग गरेर काम गर्नु त्यति राम्रो चाहिँ हुँदैन। आफ्नै बलबुतामा कुनै पनि काम गर्नु होला। अरूको मात्र भर पर्नु आजको दिनमा त्यति राम्रो हजुरहरुलाई हुँदैन। तपाईहरुले टाढाको यात्रामा निस्कँदै हुनुहुन्छ भने आजको दिनमा अलि सचेत रहनुपर्छ। आफूसँग भएका चीज वस्तुहरू हराउन सक्ने सम्भावना भने अधिक रहनेछ। आज श्रमिक वर्गका लागि सामान्य शुभ दिन मान्न सकिन्छ। श्रम गर्नु पर्ला आजको दिनमा अत्याधिक, जस कारणले गर्दा शरीर ज्यादा थाकेको गलेको महसुस हजुरहरूलाई हुन सक्ने समय रहेको छ। आफ्नो नाम दामका लागि हर पल प्रयासरत रहनुपर्ने समय हजुरहरूका लागि हो। यसो भनिरहँदा ज्यादा हात्तिने ज्यादा डराउने काम आफूले नगर्नु होला। हजुरहरूले घिउ कलरको प्रयोग गर्दै आफ्ना काम कार्यमा अघि बढ्नु भयो भने बिस्तार हजुरहरूले लाभ लिन सक्ने समय रहन्छ। छात्र छात्रा विद्यार्थी वर्गले पनि यो कुरामा ध्यान दिनुभयो भने राम्रो हुन्छ। नभए तपाईँहरूको पठन पाठनमा केही न केही गिरावट आउन सक्ने सम्भावना चाहिँ रहनेछ। आजको दिनमा तपाईँहरूले नयाँ कामको थालनी गर्नु त्यति राम्रो हुँदैन। पुरानै कामधन्दा आदिमा अगाडि बढ्नु राम्रो हुनेछ। आज तपाईँहरूले अग्रज ठुला बडा व्यक्तिहरूको आशीर्वाद लिनुभयो, गुरुवर्ग आदिको आशीर्वाद लिनुभयो भने केही भइपरि आउने समस्याहरू टरेर जान सक्ने सम्भावना पनि रहनेछ। आजको दिनमा तपाईँहरूले कृषि क्षेत्रमा सक्रियता बढाउनु पर्ने समय रहेको छ। नातिनुहोला, दिन मध्यम फलदायी हो। शुभ अङ्क चार अङ्क राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा उत्तर, सहयोगी राशि कन्या, इष्ट देवता चित्रगुप्त, कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्तै काममा अघि बढे राम्रो हुन्छ। भाग्य बल 45% रहनेछ। जेमिनी मिथुन राशि। आजको दिन आजको समय मिथुन राशि हुने महानुभावहरूका लागि के कस्तो रहला पूरा चर्चा हुँदैछ। आज हजुरहरूको आफ्नो राशिबाट चन्द्रमा ग्रह 11 भावमा लाभस्थानमा राज्यस्थानमा रहने दिन हो। लाभस्थाने विविध लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा विशेष तपाईँहरूले आय आर्जनमा वृद्धि गर्नका लागि केही योजनाहरू बनाएर काममा अघि निस्कँदै हुनुहुन्छ भने तपाईँहरूलाई केही हदसम्म लाभ हुन सक्ने समय रहेको छ। तर घरिघरि तपाईँहरूमा चञ्चलेपना ज्यादा रहन सक्ने सम्भावना पनि हो। यसलाई कन्ट्रोल गर्नुभयो भने मात्र हजुरहरूलाई राम्रो हुनेछ। दैनिक उद्योग धन्दा बन्ध व्यापार आदिमा सक्रिय रहिरहने महानुभावहरूका लागि कुरा गर्दा आजको समय नराम्रो होइन। आफूले गरेको मेहनतको फल हजुरहरूले पनि प्राप्त गर्न सक्ने समय रहेको छ। आज अभिभावक वर्गले सन्तति वर्ग आदिबाट केही सुख र सन्तोष प्राप्त गर्न सक्ने समय हो। उनीहरूलाई आफूले केही अर्थी उपदेश दिन सक्ने समय पनि रहेको छ। उत्तम भोजन समय अनुकूल तपाईँहरूलाई प्राप्त हुन सक्ने समय रहेको छ। आज आफ्ना नजिकका मित्रहरूसँग तपाईँहरूले रेलाठटा गर्न सक्ने समय रहेको छ। हाँस खेलमा समय बिताउन सक्ने समय रहेको छ। आज महिला हुनुहुन्छ भने पुरुष हुनुहुन्छ भने महिला सुख प्राप्त गर्न सक्ने समय हजुरहरूका लागि रहेको हो। हजुरहरूको मन प्रफुल्लित हुन सक्ने समय रहेको छ। महत्त्वाकाङ्क्षा पूर्ति हुन सक्ने समय रहेको छ। आज कुनै पनि तरल पदार्थ आदिको बन्द व्यापार गर्ने महानुभावहरूका लागि
राम्रो समय मान्न सकिन्छ। आफूले हाके ताकेका दैनिक कामधन्दामा अलि बढी ज्यादा व्यस्त रहे हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको हो। आज केही नयाँ काम र नयाँ जिम्मेवारी हात पार्ने मौका पनि हजुरहरूका लागि देखिन्छ। घर गृहस्थीमा केही समस्या आउन सक्ने सम्भावना थियो भने यसलाई तपाईँहरूले टार्न सक्ने समय रहेको छ। आज घर परिवारका सदस्यहरूसँग घर सल्लाह गरेर कुनै पनि काम गर्दा हजुरहरूलाई घाटा हुने दिन होइन। आज धार्मिक अनुष्ठान अथवा परोपकार जन्य क्रियाकलापमा हजुरहरूको समय बित्न सक्ने समय रहेको छ। आज मङ्गलमय कृत्य सम्पादन गर्ने समय हजुरहरूका लागि रहनेछ। तीर्थाटनको केही अवसर पनि प्राप्त हुन सक्ने समय रहेको छ। आज कतै यात्रामा निस्कने महानुभावहरूका लागि राम्रो समय मान्न सकिन्छ। कीर्तिमानी काम सम्पादन हुने समय हो। प्रतिष्ठा जोगाउन सक्ने समय हजुरहरूका लागि रहेको छ। आजको दिनमा हजुरहरूले निलो रङको प्रयोग गर्दै काम कार्यमा अघि बढ्नुहुन्छ भने लाभ लिन सक्ने समय रहेको छ। आज दैनिक कामको सुरुवात गर्दा पश्चिम दिशातिरबाट हजुरहरूले कामको सुरुवात गर्न सक्नुहुन्छ भने हजुरहरूले नयाँ कामको थालनी गर्न चाहनुहुन्छ भने चाहिँ पूर्व दिशातिरबाट कामको थालनी गर्नुभयो भने हजुरहरूलाई राम्रो हुनेछ। आजको दिनमा तपाईँहरूले रिस रागमा केही कन्ट्रोल गर्नुपर्ने समय पनि रहेको छ। तपाईँहरूले विशेष दैनिकीमा केही परिवर्तन गर्न सक्ने समय रहेको छ। आज तपाईँहरू कुनै पनि काममा अग्रसर भइरहँदा दाजुभाइ इष्टमित्र आदिबाट पनि साथ र सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। आजको दिनमा तपाईँहरू श्रमिक वर्गका लागि कुरा गर्दा श्रमको उचित मूल्य प्राप्त हुन सक्ने समय पनि रहेको हो। छात्र छात्रा विद्यार्थी वर्गले पठन पाठनमा ध्यान केन्द्रित गर्न सक्ने समय हो र हजुरहरूले पनि आफूले दिएको मेहनत अनुसार लाभ लिन सक्ने समय रहेको छ। कर्मचारी वर्गका लागि कुरा गर्दा आजको दिनमा तपाईँहरूले आफ्नो कामबाट लाभ लिन सक्ने समय रहेको छ। प्रवास क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने पनि आजको समय खराब होइन। शुभ अङ्क आजको 3 अङ्क राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ निलो, शुभ दिशा पश्चिम, सहयोगी राशि तुला, इष्ट देवता माता सरस्वती। कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 12 पटक जप्दै काममा अघि बढे तपाईँहरूलाई राम्रो हुन्छ। भाग्यबल 70% रहनेछ। क्यान्सर कर्कट राशि। आजको दिन आजको समय कर्कट राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त पुरा चर्चा हुँदैछ। आज हजुरहरूको आफ्नो राशिबाट दशम स्थानमा कर्मक्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शुक्रबार पनि रहेको छ। विशेष आज तपाईँहरूले आफ्ना विभिन्न समस्याहरूलाई हल गर्न सक्ने समय रहेको छ। राज्य पक्षसँग मिलेर काम गर्ने महानुभावहरूका लागि राम्रो समय मान्न सकिन्छ। हजुरहरू सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने आफूले गरेका दैनिक कामधन्दाबाट लाभ मिल्छ र तपाईँहरूले सरुवा बढुवाका लागि केही प्रोसेसहरू अगाडि बढाउन चाहनुहुन्छ भने आजको दिन हजुरहरूका लागि राम्रो मान्न सकिन्छ। आज व्यावसायिक कार्यमा उन्नति प्रगतिको समय रहेको छ। त्यसका लागि आफूले अलि मेहनत गर्नुपर्छ, आफू काममा चाहिँ खट्नुपर्ने हुन्छ, तपाईँहरूलाई लाभ प्राप्त हुन्छ। कतै तपाईँहरूलाई हानि भइरहेको थियो, कहीँ तपाईँहरूका चाहिँ रुपियाँ पैसा कसैले लगेर दिइरहेका थिएनन् भने आज ती रुपियाँ पैसा उठाउनका लागि पनि दिन राम्रो र बलियो मान्न सकिन्छ। तपाईँहरूले बोलेका कुरा अरूले काट्न नसक्ने समय रहेको छ। आज तपाईँहरूले सन्तति वर्ग आदिसँग केही न केही घुलमिल भएर काम गर्नुपर्ने समय पनि रहेको छ। स्वास्थ्यमा देखिएका केही खराबीपनहरूमा पनि सुधार आउन सक्ने समय हजुरहरूका लागि देखिएको छ। हजुरहरूको पहिलेदेखि केही न केही छातीसँग सम्बन्धित समस्याहरू थिए भने यसमा सुधार आउन सक्ने समय रहेको छ। आजको दिनमा तपाईँहरूले चाहिँ अलि बढी ज्यादा आफूले उच्च अधिकारीहरूसँग बोल्दाखेरि होस पुर्याउनु भयो भने राम्रो हुनेछ। तपाईँहरूलाई
तपाईलाई उत्तम गृह सुख मिल्न सक्ने समय पनि रहेको छ भनेको तपाईहरुले घर गृहस्थमा रहेर केही कामहरु गर्दै हुनुहुन्छ भने पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आश मारेको फल पुनः प्राप्त हुन सक्ने समय रहेको छ। गोप्य रहस्य पत्ता लगाउन सक्ने समय हजुरहरुका लागि हो। आजको दिनमा तपाईहरुले अलि बढी ज्यादा प्रतिस्पर्धा गर्नुपर्ने समय भए पनि प्रतिस्पर्धीहरुले हार खान सक्ने समय रहेको छ। आफ्नो जित हुने समय हो तर आजको दिनमा तपाईहरुलाई फसाउन खोज्ने व्यक्तिहरु चाहिँ अलि बढी ज्यादा सक्रिय चाहिँ रहिरहन्छन् भन्ने समय पनि रहेको छ। त्यसैले बचेर काम गर्नु होला। आज तपाईहरुले चाहिँ कोही चिप्लो घस्तै बोल्न आउँछ अथवा तपाईहरुलाई केही अवसर ल्याइदिन्छ भने उनीहरुबाट अलि बच्नुपर्ने समय रहेको छ। सहयोगीहरुले तपाईहरुलाई साथ नदिने समय भने होइन। तपाईहरुले दाजुभाइ इष्टमित्र छर छिमेकबाट भने सामान्य सहयोग लिन सक्ने समय रहेको छ। आजको दिनमा तपाईहरुले कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्दै हुनुहुन्छ भने पनि खासै खराब समय भने होइन। सानातिना प्रयत्नहरु आफूले गरिरहनुपर्छ जसबाट तपाईहरुले फाइदा पनि उठाउन सक्नुहुन्छ भन्ने समय हजुरहरुका लागि रहेको छ। आजको दिनमा हजुरहरुले हरियो रङको प्रयोग गर्दै काम कार्यमा अघि बढ्नु भयो भने केही अशुभतामा कमी आउँछ र हजुरहरुलाई धेरै ठुल्ठुला समस्याहरू पर्ने थियो भने पनि त्यसबाट केही हदसम्म बच्न सक्नुहुन्छ। तर हेलचेक नै भने आफूले पटक्कै गर्नु हुँदैन। आज तपाईँहरूले चाहिँ दैनिक कामको सुरुवात गर्दा दक्षिण दिशातिरबाट गर्न सक्नुहुन्छ। होइन तपाईँहरूले नयाँ कामको थालनी गर्दै हुनुहुन्छ भने पूर्व दिशातिरबाट सुरुवात गर्न सक्नुहुन्छ। आज तपाईहरूले आफ्नो मेहनतले नाम दाम र इनाम कमाउन सक्ने समय पनि रहेको छ। भविष्यका लागि आफूले केही न केही योजनाहरू बनाउनु पर्ने समय रहेको छ। आजको दिनमा तपाईहरूले तारिफ योग्य काम गर्न सक्ने समय रहेको छ। आँट र हिम्मतमा पनि वृद्धि हुन्छ। आज तपाईहरूले मातृपक्षबाट पनि केही साथ र सहयोग प्राप्त गर्न सक्नुहुन्छ भने छात्र छात्रा विद्यार्थी वर्गले आज कतै प्रवास क्षेत्रमा रहेर अध्ययन गर्दै हुनुहुन्छ भने पनि अथवा स्वदेशमै हुनुहुन्छ भने पनि तपाईहरूलाई नराम्रो समय होइन। आफू निरन्तर अघि बढ्नुहोला। शुभ अङ्क छ अङ्क राशि स्वामी सदैव चन्द्रमा शुभ रङ हरियो रङ शुभ दिशा दक्षिण। सहयोगी राशि वृश्चिक इष्ट देवता माता लक्ष्मी कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्तै काममा अघि बढे तपाईँहरूलाई राम्रो हुन्छ। भाग्यबल 65% रहनेछ। लियो सिंह राशि आजको दिन आजको समय सिंह राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त पुरा चर्चा हुँदैछ। आज हजुरहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृपलाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल मिल्दैछ। आज शुक्रबार पनि रहेको छ। आजको दिनमा तपाईँहरूमा पनि केही न केही आँट हिम्मत र पराक्रममा वृद्धि हुन सक्ने समय रहेको छ। आज तपाईँहरूले राज्य पक्षबाट केही लाभ लिन सक्ने समय तपाईँहरूका लागि पनि रहेको छ। त्यसैले तपाईँहरूले कुनै पनि राजनीतिक क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने पनि तपाईँहरूका लागि राम्रो समय हो। होइन भने पनि राजनीतिक क्षेत्रप्रति तपाईँहरूको चासो बढ्न सक्ने समय रहेको छ। आज तपाईँहरूले चाहिँ व्यवसायिक कार्यबाट लाभ लिन सक्ने समय पनि रहेको छ। तपाईँहरू व्यवसायलाई राम्रो बनाउनका लागि कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने पनि तपाईँहरूलाई राम्रो हुन सक्ने समय रहेको छ। आज नजिकका व्यक्तिहरूसँग भएका मतभेदको अन्त्य गर्न सक्ने समय रहेको छ। तपाईँहरूसँग कोही व्यक्तिहरू रिसाएका थिए भने उनीहरू तपाईँहरूप्रति आज सकारात्मक बन्न सक्ने समय पनि रहेको छ। आजको दिनमा तपाईँहरूले चाहिँ अलि बढी ज्यादा घर बाहिरका काममा व्यस्त रहनुपर्ने अवस्था नआउला भन्न पनि सकिन्न। तपाईँहरूलाई कहीँ न कहीँ मुद्दा मामिला अथवा झमेलाहरू आइलागिरहेको थियो पहिलेदेखि भने यसलाई सुल्झाउनका लागि पनि आजको समय राम्रो मान्न सकिन्छ। तपाईँहरूले पनि आजको दिनमा दाजुभाइ आदिबाट सामान्य साथ र सहयोग लिन सक्ने समय रहेको छ। उनीहरूको सल्लाह अनुसार तपाईँहरूले कुनै पनि काम गर्दाखेरि पनि राम्रो हुन सक्ने अवस्था रहनेछ। घरमा कोही वृद्ध वृद्ध हुनुहुन्छ भने उहाँहरूको स्वास्थ्यमा पनि विचार गर्नुपर्ने समय रहेको छ। त्यसैले तपाईँहरूले दैनिक आफ्नो आहारमा केही सुधार ल्याउनु भयो भने राम्रो हुनेछ। आजको दिनमा
तपाईहरुले भविष्यका लागि केही जग बसाउन सक्ने समय पनि रहेको छ। आजको दिनमा तपाईहरुले सामाजिक क्षेत्रमा काम गर्दै हुनुहुन्छ भने अरुको हितका लागि काम गर्दै हुनुहुन्छ भने प्रशंसाको पात्र बन्न सक्ने समय रहेको छ। उत्तरदायित्व वहन गर्नुपर्ने समय रहेको छ। आफ्नो क्षेत्रमा साख कायम गर्न सक्ने समय रहेको छ। रोकिएका कामहरुलाई अगाडि बढाउनका लागि आजको समय राम्रो मान्न सकिन्छ। आफूसँग भएका भूल चुक आदिलाई तपाईहरुले सुधार गर्न सक्ने समय पनि रहेको छ। आज तपाईहरुलाई पनि केही जिम्मेवारी चाहिँ हात पर्ने समय रहेको छ। तपाईहरुले केही नयाँ कामहरु गर्दै हुनुहुन्छ अथवा नयाँ काम गर्ने सोच विचार गर्नु भएको छ भने तपाईहरुलाई यो मौका मिल्न सक्ने समय पनि रहेको छ। आजको दिनमा धार्मिक क्षेत्रप्रति हजुरहरुको रुचि बढ्न सक्ने समय पनि रहेको छ। परोपकारका क्षेत्रमा तपाईहरुको ध्यान केन्द्रित हुनेछ। आज मंगलमय कृत्य सम्पादन गर्ने मौका हजुरहरुका लागि रहेको छ। हजुरहरुले कतै तीर्थाटनका लागि केही योजनाहरू बनाउन सक्ने समय पनि रहेको छ। आज तपाईहरुले चाहिँ अलि बढी ज्यादा घरायसी काम धन्दामा खटिरहने गृहिणी वर्ग हुनुहुन्छ भने आफू व्यस्त रहिरहनु पर्ने समय पनि रहेको छ। हजुरहरु प्रवास क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने आजको समय खराब होइन, तर त्यहाँ तपाईहरुले बिल्कुल नयाँ काममा अगाडि बढ्दै हुनुहुन्छ भने चाहिँ अलिकति होस पुर्याउनु होला। स्वदेशमै रहने व्यक्तिहरूका लागि नयाँ कामको थालनी पनि राम्रै हुन सक्ने समय रहेको छ। आजको दिनमा तपाईहरुले पहेँलो रङको अलि बढी ज्यादा प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने भइपरि आउने समस्याहरूबाट बस्न सक्नुहुनेछ। छात्र छात्रा विद्यार्थी वर्गलाई पनि आजको समय नकारात्मक होइन, तपाईँहरूलाई पनि आजको मेहनतको फल मिल्ने समय हो र आज तपाईँहरूले नजिकका मित्रहरूबाट केही न केही सहयोग लिनुपर्ने समय पनि रहेको छ। दैनिक कामको सुरुवात गर्दा पूर्व दिशातिरबाट गरेको हजुरहरूलाई धेरै राम्रो हुनेछ। आजको दिनमा तपाईँहरू कर्मचारी वर्गलाई पनि राम्रो समय हो। कृषि खेतीबालीमा लागे काम गर्ने महानुभावहरू हुनुहुन्छ भने पनि नराम्रो समय छैन। शुभ अङ्क 5 अङ्क राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, सहयोगी राशि धनु, इष्ट देवता कुल देवता। कार्यसिद्धि मन्त्र ओम कुल देवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्तै काममा निस्कनुहुन्छ भने तपाईँहरूलाई राम्रो हुन सक्दछ। भाग्य बल 60% रहनेछ। आजको दिन आजको समय कन्या राशि हुने महानुभावहरूका लागि के कस्तो रहला पूरा चर्चा हुँदैछ। आज हजुरहरूको आफ्नो राशिबाट 8 भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज शुक्रबार पनि रहेको छ। आजको दिनमा साना तिना कुनै पनि काममा आफू व्यस्त रहनुपर्ने समय हजुरहरूका लागि रहेको छ। आज धेरै हतार गरेर कुनै पनि काम नगर्नुहोला। अब तपाईँहरूले यो कुरा बुझ्नु पर्यो कि धेरै छिटो छिटो म काम गरेर लाभ लिइहाल्छु र अर्को काम थालनी गर्छु भनेर सोच राखेर अगाडि बढ्नु भएको छ भने पहिल्यै काम बिग्रन सक्छ। त्यसैले ढिलै भए पनि एउटै कामबाट म लाभ लिन्छु भनेर तपाईँहरू अघि बढ्दा धेरै राम्रो हुनेछ। आज तपाईँहरूले अलिकति श्वास प्रश्वासमा पनि केही समस्या भएको महसुस गर्नुहुन्छ कि पहिलेदेखि छातीमा केही समस्याहरू थिए भने तपाईँहरूले अलि बढी ज्यादा खानपानलाई सुधार गर्नुहोला, नभए समस्यामा पर्न सकिन्छ। आजको दिनमा तपाईँहरू खेतीबालीमा लाग्ने व्यक्ति हुनुहुन्छ, कृषि क्षेत्रमा पहिलेदेखि सक्रिय रहने व्यक्ति हुनुहुन्छ भने हजुरहरूका लागि भने खराब समय होइन। तपाईँहरूले चाहिँ कतै घर घडेरी जग्गा जमिन आदिका कारोबारहरू गर्दै हुनुहुन्छ भने धेरै हेलचक्राई चाहिँ नगर्नु, तर पनि तपाईँहरूले आफूले गरेका कारोबारबाट लाभ लिन सक्ने समय भने रहेको छ। आजको दिनमा बिल्कुल नयाँ कामको थालनी चाहिँ फेरि तपाईँहरूका लागि राम्रो हुँदैन। पुरानै काम धन्दामा तपाईँहरू नियमित खटिरहनु भएको छ भने आज दैनिक गुजारा चलाउन सक्नुहुन्छ। कता हो कता धेरै आफूलाई लाभ भइहाल्छ भन्ने समय पनि होइन, तर मध्यम समय तपाईँहरूका लागि रहनेछ। आजको दिनमा तपाईँहरूको खानपानको समय पनि बदलिन सक्ने समय रहेको छ। आज तपाईँहरूले चाहिँ धन नाशको समय भएका कारणले गर्दा आफूले केही चिजवस्तुहरू किन्दै हुनुहुन्छ भने मोलतोल गर्न भने नबिर्सनुहोला। आफूले सोचेभन्दा ज्यादा धन नाश हुन सक्ने समय रहनेछ। कसैलाई आफूले चाहिँ सहयोग गर्नुपर्ने यस्तो अवस्थाहरू रहन सक्दछ। धेरै ठुल्ठुला ऋण कसैलाई दिँदै हुनुहुन्छ भने घर परिवारका अन्य सदस्यहरूको मार्फतबाट दिनुहोला, नभए आफूलाई
समस्या पर्न सक्छ। भोलिका दिनमा ती पैसाहरू नउठ्न सक्ने यस्ता अवस्थाहरू तपाईँहरूका लागि हुन सक्दछ। आजको दिनमा तपाईँहरूले धारिला हात हतियार आदिको प्रयोग गरेर काम गर्दै हुनुहुन्छ भने पनि सतर्क रहनुपर्ने समय रहेको छ। आज कतै चोट पटक नलाग्ला भन्न सकिन्न, मनमा कता कता निराशा र डर उत्पन्न हुन सक्ने समय भए पनि तपाईँहरूले नित्य निरन्तर नियम र अनुशासनमा रहेर काम गर्दै हुनुहुन्छ भने चाहिँ प्रतिष्ठा र मान सम्मान पनि मिल्न सक्दछ भन्ने समय चाहिँ रहेको छ। त्यसैले तपाईँहरूले ज्यादा विचलित भइहाल्नु अनि गर्दै भन्दै आइरहेका कामलाई भिचाइमा छोड्ने काम गर्नु यो चाहिँ तपाईँहरूलाई राम्रो हुँदैन। आज परिवारजनसँगको सम्बन्धलाई राम्रो बनाउने प्रयत्न गर्नुपर्ने हुन्छ। अलि बेलुकातिर चाहिँ तपाईँहरूमा कहीँ न कहीँ रिस रागमा वृद्धि हुन्छ र कतै झैझगडामा पर्न सकिन्छ कि अथवा केही विचार मिल्दैन कि भन्ने समय रहेको छ। प्रेमी प्रेमिकाले एक अर्कालाई बुझ्नुपर्ने समय रहेको छ। आजको दिनमा कहीँ न कहीँ तपाईँहरूका बारेमा पनि टिका टिप्पणीहरू हुन सक्ने सम्भावना रहेको छ। आज तपाईँहरूले इच्छाशक्ति आफूमा ज्यादा बढेको महसुस गर्नुहुनेछ। तपाईँहरूले चाहिँ आजको दिनमा हल्का कालो कालो अथवा ध्वाँसे ध्वाँसे अथवा हरियो हरियो रङको प्रयोग गर्नुभयो भने हजुरहरूलाई भइपरि आउने समस्याहरूबाट सुरक्षा हुनेछ र केही हदसम्म तपाईँहरूलाई राम्रो हुनेछ। दैनिक कामको सुरुवात गर्दा उत्तर दिशातिरबाट गर्नुभयो भने हजुरहरूलाई राम्रो हुनेछ। आज अध्ययनमा त्यति रुचि बढ्दैन कि छात्र छात्रा विद्यार्थीवर्गमा यस्तो समय रहेको छ। आज केही हडबड तपाईँहरूमा रहन सक्दछ। आज अलिकति कहीँ न कहीँ व्यवसायमा हिसाब किताबमा होसियारी अपनाउनु पर्ने समय पनि रहेको छ। घर बाहिरका कामबाट भने तपाईँहरूलाई राम्रो हुन सक्ने समय रहन्छ। आज शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हल्का कालो, शुभ दिशा उत्तर, सहयोगी राशि मकर, इष्ट देवता काल भैरव, कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै काममा अघि बढे अशुभतामा कमी हुन्छ र हजुरहरूलाई राम्रो होला, भाग्य बल 45% रहनेछ। लिब्रा तुला राशि, आजको दिन आजको समय तुला राशि हुने महानुभावहरूका लागि के कस्तो रहला पुरा चर्चा हुँदैछ। आज हजुरहरूको आफ्नो राशिबाट सातौँ भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने गोचरको फल तपाईँहरूलाई मिल्दैछ। आज शुक्रबार पनि रहेको छ। आजको दिनमा तपाईँहरूले आफ्ना दैनिक कामधन्दा आदिमा खटिरहँदा नराम्रो हुने खालको समय होइन, सामान्य धन प्राप्तिको योग पनि हो। त्यसका लागि आफूले अलि बढी ज्यादा दौडधुप गर्नुपर्ने, कार्यमा ज्यादा सक्रियता बढाउनु पर्ने समय रहेको छ र काम गर्दै जाँदा तपाईँहरूलाई सुख मिलेको महसुस हुनेछ। केही तनाव थिए पहिलेदेखि, केही समस्या थिए भने आजको दिनमा ती समस्याबाट आफू बाहिर निस्कन सक्ने समय हो। अलिकति मात्रै भए पनि आफूलाई हलुका हुन सक्ने समय रहेको छ। आज सासाना यात्राहरूमा आफू चाहिँ अगाडि बढ्नुपर्ने अवस्थाहरू आउन सक्छ। कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने तपाईँहरूका लागि खासै खराब समय होइन, अलिकति शुभ समयको विचार गरिदिनु भयो भने अझ राम्रो हुनेछ। आज वाणिज्य अथवा व्यवसायमा लागि परिरहने व्यक्तिहरूका लागि राम्रो समय मान्न सकिन्छ। आफूले व्यवसाय विस्तार गर्न चाहनुहुन्छ भने पनि राम्रो समय तपाईँहरूका लागि रहेको छ। आज खानपानमा सुधार हुन सक्ने समय रहेको छ। आज उत्तम भोजन प्राप्त हुन सक्ने समय पनि रहेको छ। क्षीर अथवा तपाईँहरूलाई चाहिँ दुग्ध अथवा पेय पदार्थबाट केही लाभ मिल्न सक्ने सम्भावनाहरू पनि रहनेछ। आज तपाईँहरूलाई चाहिँ शयन सुख मिल्न सक्ने सम्भावना पनि हो। गृहस्थ धर्मलाई तपाईँहरूले राम्रो तरिकाले पालन गर्न सक्ने समय पनि रहेको छ। स्वास्थ्यमा देखिएका केही खराबी पनिहरू थिए, पहिलेदेखि केही समस्याहरू भइरहेका थिए र स्वास्थ्यसँग सम्बन्धित ज्यादा पीडा तपाईँहरूले झेलिराख्नु भएको थियो भने अब दीर्घ रोग छ भने त्यो पुरै जाति हुने समय त होइन, तर तपाईँहरूलाई केही मौसमी गडबडले सताएर सामान्य समस्याहरू थिए भने यसमा राहत हुन सक्ने समय तपाईँहरूका लागि रहेको छ। आज बहान सुख मिल्न सक्ने समय रहेको छ। तपाईँहरूले काम गर्दै जाँदा केही ख्याति प्राप्त गर्न सक्ने समय रहेको छ। आज तपाईँहरूले चाहिँ अलि बढी ज्यादा प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले व्यस्त रहनुपर्ने समय रहेको छ। आफूले काम गर्दै जाँदा ज्यादा गलेको थाकेको महसुस हुन सक्ने समय पनि रहेको छ। तर्क विवाद र बहसमा आफू पर्न सक्ने समय हो, तर विजयी आफू हुन सक्ने समय रहेको छ। अब यसो भनिरहँदा आफूले झैझगडा आदिमा पर्नु चाहिँ फेरि राम्रो हुँदैन। आज आशा गरे अनुरूप सहयोगीले साथ दिन सक्ने समय पनि रहेको छ। आज
को प्रयास में तपाईहरु असफल होने समय होइन। शुभचिन्तकहरुको सुझावलाई भने पालना गर्नुपर्ने हुन्छ, त्यसलाई व्यवस्था गर्नुभयो भने चाहिँ फेरि दुःख पाइएला। आज सुखद समाचारले तपाईहरुमा उत्साह बढ्न सक्ने समय रहेको छ। आज विपरीत लिङ्गीय पात्रबाट साथ र सहयोग मिल्न सक्ने समय पनि रहेको छ। आज गुलाबी रङको धेरै प्रयोग गर्नु होला। यसो गर्नुहुन्छ भने तपाईहरुमा भइपरि आउने समस्यामा केही सुधार हुन्छ र तपाईहरुलाई राम्रो हुँदै जान्छ। दैनिक कामको सुरुवात गर्दा पश्चिम दिशातिरबाट गर्नुभयो भने राम्रो हुन्छ। नयाँ कामको थालनी गर्दा पूर्व दिशातिरबाट अथवा पूर्व दिशालाई दाहिने बनाएर गर्नुभयो भने तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनमा तपाईहरुले केही सेवा सत्कार प्राप्त गर्न सक्ने समय हो। छात्र छात्रा विद्यार्थी वर्गका लागि कुरा गर्दा आज स्टुडेन्टले अलि बढी ज्यादा सक्रियता बढाउनु पर्छ, पठन पाठनमा केही खोज कार्य गर्नुपर्छ अनि तपाईहरुलाई राम्रो हुन्छ। नयाँ नयाँ ज्ञानहरूबाट बटुल्न सक्ने समय हजुरहरूका लागि रहेको छ। आज भौतिक साधनले जीवनशैलीमा परिवर्तन ल्याउन सक्ने समय पनि रहेको छ। खेलकुद क्षेत्रमा सक्रियता बढ्न सक्छ, त्यसै क्षेत्रमा रहने व्यक्तिलाई राम्रो हो र तपाईहरु गीत सङ्गीत आदिका क्षेत्रमा रमाउन चाहने महानुभावहरूका लागि पनि खासै खराब समय होइन। आज तपाईहरुलाई राम्रो हुन सक्छ र गृहिणी वर्गलाई पनि राम्रो हो, कर्मचारी वर्गलाई पनि राम्रो छ। शुभ अङ्क सात अङ्क राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ गुलाबी रङ रहनेछ, शुभ दिशा पश्चिम। सहयोगी राशि कुम्भ, इष्ट देवता माता लक्ष्मी। कार्यसिद्धि मन्त्र ओम महालक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्तै काममा अघि बढे राम्रो हुन्छ। आजको दिनको भाग्य बल 65% रहनेछ। स्कर्पियो वृश्चिक राशि। आजको दिन आजको समय वृश्चिक राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला त पूरा चर्चा हुँदैछ। आज हजुरहरूको आफ्नो राशिबाट छैटौँ भावमा चन्द्रमा ग्रह रहने दिन हो। रोग ऋण शत्रुका घरमा चन्द्रमा ग्रह रहँदाखेरि षष्ठम स्थाने वित्त लाभम भन्ने गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शुक्रबार पनि रहेको छ। आजको दिनमा विशेष तपाईँहरूले आफूले शत्रुमाथि विजय प्राप्त गर्न सक्ने समय रहेको छ। हजुरहरूलाई केही खराब सोच्ने व्यक्तिहरूले पनि आज सत सोच्न बाध्य हुनेछन् र धनलाभको केही अवसरहरू पनि मिल्न सक्छ। त्यसका लागि आफूले केही उद्योग धन्दाहरू गर्दै हुनुहुन्छ, केही बन्द व्यापारहरू गर्दै हुनुहुन्छ भने आयस्रोतका मार्गहरू पत्ता लग्न सक्ने समय रहेको छ। आज यश र मान प्रतिष्ठामा वृद्धि हुन सक्ने समय पनि रहेको छ। आजको दिनमा तपाईँहरूलाई गृहस्थ सुख मिल्न सक्ने समय पनि रहेको छ भने आज तपाईँहरूका सामान्य मौसमी गडबडले उत्पन्न भएका केही स्वास्थ्यसँग सम्बन्धित समस्याहरू थिए भने यसमा सुधार आउन सक्ने समय रहेको छ। तर खानपानमा भने तपाईँहरूले पनि सचेत भने रहनै पर्ने हुन्छ। आजको दिनमा माओली पक्षबाट अथवा मातृपक्षबाट केही साथ र सहयोग मिल्न सक्ने समय पनि रहेको छ भने तपाईँहरूले वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि राम्रो समय रहेको छ। विदेशमा उत्पादित वस्तुहरूको बन्द व्यापार गर्न चाहनुहुन्छ भने पनि तपाईँहरूका लागि राम्रो समय मान्न सकिन्छ। आजको दिनमा तपाईँहरूमा घरिघरि रिस राग र चिडचिडेपनामा भने वृद्धि हुन सक्दछ। यसमा कन्ट्रोल गर्नुभयो भने हजुरहरूलाई राम्रो हुन्छ र टाढिएका मित्रहरू पनि नजिक हुन सक्ने समय रहेको छ। आज तपाईँहरू आफूले गरेका घरायसी कामधन्दा आदिमा अलि बढी ज्यादा व्यस्त रहनुपर्ने अवस्थाहरू त्यस्तो परिस्थितिहरू निर्माण हुन सक्ने समय पनि रहेको छ भने आज पैतृक सम्पत्तिको उपयोगबाट लाभ उठाउन सक्ने समय पनि रहेको छ। पहिलेदेखि कुनै विवादमा फस्नु भएको थियो, कुनै पनि समस्यामा तपाईँहरू हुनुहुन्थ्यो भने त्यसबाट बाहिर निक्लनका लागि आजको समय निकै उत्तम मान्न सकिन्छ। थोरै प्रयासले आफूलाई लाभ मिल्न सक्नेछ। आज तपाईँहरूलाई नयाँ ज्ञान प्राप्त हुन सक्छ, नयाँ सिपहरू सिक्न सक्ने समय पनि रहेको छ। हुन त आज तपाईँहरूले बिल्कुल नयाँ कामको थालनी गर्दै हुनुहुन्छ भने चाहिँ आफ्ना नजिकका कोही जानकार व्यक्तिहरूको जानकारी लिएर अगाडि बढ्नुहोला। आफूले जान्दै नजानेका काममा चाहिँ अगाडि बढ्नु त्यति राम्रो हुँदैन। आज हतारमा काम गर्ने तपाईँहरूमा यो सोच आउँछ र फेरि समस्यामा पर्न सकिन्छ। श्रमको उचित मूल्याङ्कन हुनेछ। तपाईँहरू श्रमिक वर्ग हुनुहुन्छ भने राम्रो समय मान्न सकिन्छ। आज तपाईँहरूले आफूले चाहिँ केही ठुला ठुला खाँचोहरू टार्न सक्ने समय पनि रहेको छ भने भविष्यका लागि विशेष काममा जग बसाउने मौका तपाईँहरूले प्राप्त गर्न सक्ने समय रहेको छ। आजको दिनमा तपाईँहरू गृहिणी वर्गले घरायसी कामधन्दाबाट पनि लाभ लिन सक्ने समय रहेको छ। अलि बेलुकाकोतिर चाहिँ अथवा बेलुकाको समयतिर चाहिँ तपाईँहरूले घर परिवारका सदस्यहरूलाई सम्झाउनु पर्ने बुझाउनु पर्ने यस्तो समय पनि रहेको छ। आजको दिनमा सेतो रङ
को प्रयोग गर्दै काम कार्यमा आफू लागि पर्नुहुन्छ भने भइपरि आउने विभिन्न समस्याहरूबाट तपाईहरु बस्न सक्नुहुन्छ र तपाईहरुलाई राम्रो हुनेछ। दैनिक कामको सुरुवात गर्दा दक्षिण दिशातिरबाट गरे हजुरहरूलाई धेरै राम्रो हुनेछ। आज केही चुनौतीहरू देखा परे तापनि चुनौती पन्साएर काम बनाउन सक्ने समय हो। पुरुषार्थ देखाएरै समाजमा स्थापित बन्न सक्ने समय रहेको छ। आफ्नो क्षेत्रमा साख कायम रहनेछ। आज सरकारी वर्ग तपाईहरु जस्तै सरकारी कर्मचारी वर्ग हुनुहुन्छ, सरकारी क्षेत्रमा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने तपाईहरुका लागि राम्रो समय मान्न सकिन्छ। आज राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरुले पनि जनताबाट राम्रो केही न केही सन्देश प्राप्त गर्न सक्ने समय रहेको छ। अरूको हितका लागि आफूले काम गर्नुपर्छ, तपाईहरूलाई राम्रो हुनेछ। र विद्यार्थी वर्गले पनि आज लाभ लिन सक्ने समय रहेको छ। अध्ययन तथा अध्यापनका क्षेत्रमा रुचि बढ्न सक्ने समय पनि रहेको छ। शुभ अङ्क आजको छ अङ्क राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ सेतो, शुभ दिशा दक्षिण। सहयोगी राशि मीन राशि, इष्ट देवता भगवान शिवजी। कार्य सिद्धि मंत्र ओम शिवाय नमः। यो मंत्रलाई कम्तीमा 11 पटक जप्दै काममा अघि बढे हजुरहरूलाई राम्रो हुन्छ। भाग्य बल 60% रहनेछ। सेजिटेरियस धनु राशि। आजको दिन आजको समय धनु राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त पूरा चर्चा हुँदैछ। आज हजुरहरूको आफ्नो राशिबाट पाँचौँ भावमा चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्य सिद्धि भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शुक्रबार पनि रहेको छ। आजको दिनमा तपाईँहरूले आफूले गरेका हरेक कार्यमा सफलता प्राप्त गर्न सक्ने समय त हो, तर हेलचक्रैपना ज्यादा तपाईँहरूको रहन सक्ने समय पनि रहेको छ, जस कारणले गर्दा फेरि समस्यामा पर्न सकिन्छ। आज कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने तपाईँहरूलाई लाभ मिल्न सक्ने समय रहेको छ। सम्भावित हुन सक्ने घटना दुर्घटना आदिबाट बस्न सक्ने समय पनि हजुरहरूका लागि रहेको छ। मन शान्त रहनेछ। आज स्थिर बनेर तपाईँहरू कुनै पनि काममा अघि बढ्न सक्ने समय रहेको छ। धनार्जनका लागि पनि राम्रो समय मान्न सकिन्छ भने पेटका केही समस्याहरू थिए भने यसमा भने तपाईँहरूले हेलचेक नै गर्न हुँदैन। आज कामुकतामा केही वृद्धि हुन सक्ने समय पनि रहेको छ। नजिकका व्यक्तिहरूको उचित सल्लाह र सुझावद्वारा तपाईँहरूले केही काम गर्दाखेरि राम्रो हुन सक्ने समय पनि रहेको छ। हजुरहरूले आय आर्जनका क्षेत्रहरू पत्ता लगाउन सक्ने समय, आय आर्जनका मार्गहरू पत्ता लगाउन सक्ने समय रहेको छ भने तपाईँहरू कर्मचारी वर्गका लागि पनि आजको समय राम्रो मान्न सकिन्छ। आजको दिनमा काम गर्दै जाँदा तपाईँहरूलाई लाभ मिल्दै जान सक्ने समय पनि रहेको छ। आफूले ज्यादा आत्तिनु भने हुँदैन। आज समुदायको हितमा काम गर्नुपर्ने समय रहेको छ। आफूले अरूको भलाइका लागि खट्नुपर्ने समय रहेको छ, तर बेलुकातिर भने फेरि अपजस खेप्नुपर्ने समय पनि रहेको छ। सामाजिक उत्तरदायित्व वहन गर्नुपर्ने समय रहेको छ भने जिम्मेवारी हात पार्ने मौका रहेको छ। आज आँटेका हाकेका ताकेका काम सम्पादन हुन सक्ने समय रहेको छ। उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि नराम्रो समय होइन, आफूले काम गर्दै जाँदा लाभ लिन सक्ने समय त्यस क्षेत्रमा रहने महानुभावहरूका लागि पनि रहेको छ भने आजको दिनमा कीर्तिमानी काम गर्ने समय हजुरहरूका लागि रहेको छ। आज मान सम्मान र प्रतिष्ठामा वृद्धि हुन सक्ने समय रहेको छ। आज तपाईँहरूले आफूले गरेका दैनिक काममा नै धेरै जसो आफूले खट्नुपर्ने अवस्थाहरू पनि आउन सक्दछ। तपाईँहरू वैदेशिक क्षेत्रमा रहने महानुभावहरूले पनि आफूले काम गरिरहँदा लाभ लिन सक्ने समय रहेको छ। दैनिक जसो आफू नित्य गरेका काममा प्रवास क्षेत्रमा पनि खट्दै हुनुहुन्छ भने राम्रो हुन्छ। यसको मतलब आज केही अवसरले पछ्याउन सक्ने समय हजुरहरूका लागि पनि देखिएको छ। ईर्ष्या गर्नेहरूले सामान्य दुःख देलान्, तर पनि आत्तिनुपर्ने समय भने होइन, प्रतीक्षा गरिएको नतिजा बलियो हुन सक्ने समय रहेको छ भने सहयोगीहरूका मार्फत बाट तपाईँहरूले केही कामहरू बनाउन सक्ने समय पनि रहेको छ। आजको दिनमा तपाईँहरूले निलो रङको प्रयोग गर्दै काम कार्यमा अगाडि बढे अशुभतामा कमी हुन्छ र तपाईँहरूलाई राम्रो हुँदै जान्छ। दैनिक कामको सुरुवात गर्दा पूर्व दिशातिरबाट गरे हजुरहरूलाई धेरै राम्रो हुनेछ। आजको दिनमा तपाईँहरूले कुनै पनि नयाँ कामको थालनी गर्नुभन्दा चाहिँ पुरानै काममा खट्नु चाहिँ विशेष राम्रो हुन सक्दछ। हुन त अब नयाँ काममा नै निस्कनु पर्यो भने पनि तपाईँहरूले जान्ने बुझ्नेको राय लिनुहोला, अलिकति जानकार व्यक्तिको जानकारी लिनुहोला, अनि मात्र तपाईँहरूलाई राम्रो हुन्छ। अध्ययनमा गुरुजन आदिको मार्गदर्शन अवलम्बन गर्दा छात्र छात्रा विद्यार्थी वर्गका लागि राम्रो हुन सक्ने समय रहेको छ। विद्यार्थीले आज नयाँ ज्ञान सिक्न सक्ने समय हो भने आज साथीभाइ इष्टमित्र आदिसँग तपाईँहरू घोलमिल हुन सक्ने समय पनि रहेको छ। आज नयाँ नयाँ व्यक्तिहरूसँग चिनजान हुने, भेट
भेटघाट हुने यस्तो समय पनि रहेको छ। मेहनतले काम बनाउन सक्ने समय छात्र छात्रा विद्यार्थी वर्गका लागि पनि देखिएको छ। आजको दिनमा प्रगतिमा तपाईहरुले अलिकति लम्कनुपर्ने समय रहेको छ। घरायसी कामधन्दामा आज दिलचस्पी बन्न सक्ने समय पनि रहेको छ। आज गृहिणी वर्गका लागि नराम्रो समय होइन, कर्मचारी वर्गलाई पनि राम्रो समय रहन्छ। शुभ अङ्क एक अङ्क राशि स्वामी सदैव बृहस्पति। शुभ रङ निलो रङ रहनेछ भने शुभ दिशा पूर्व। सहयोगी राशि मेष राशि, इष्ट देवता माता सरस्वती। कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्तै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 65% रहनेछ। क्याप्रिकॉर्न मकर राशि। आजको दिन आजको समय मकर राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त पूरा चर्चा हुँदैछ। आज हजुरहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षिरोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शुक्रबार पनि रहेको छ। आज नियमित कामधन्दामा आफू खटिरहनु पर्ने समय तपाईँहरूका लागि देखिएको छ। घरिघरि मन आत्तिन सक्ने समय हो। डर र त्रासले जरो गाड्न सक्ने समय रहेको छ। आजको दिनमा खेतीबाली आदिमा सक्रियता बढाउने महानुभावहरूका लागि राम्रो समय मान्न सकिन्छ। कृषि अन्य उत्पादित वस्तुहरूको भन्दा व्यापारमा तपाईँहरू सक्रिय भएर लागिरहनु भएको छ। दैनिक उपभोग्य चिज वस्तु आदिको भन्दा व्यापारमा तपाईँहरू लाग्ने व्यक्ति हुनुहुन्छ भने हजुरहरूका लागि राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। तर तपाईँहरूको पनि व्यापारी वर्गको पनि चित्त केही चञ्चल हुन सक्ने समय रहेको छ। गर्दै भन्दै आइरहेका कामलाई छोड्ने सोच विचार तपाईँहरूमा आउन सक्दछ र फ्याट आज नै फेरि अर्को नयाँ काम थालनी गर्नुभयो भने चाहिँ समस्यामा पर्न सक्ने सम्भावना रहनेछ। आज तपाईँहरूको छातीमा पहिलेदेखि केही विकारहरू थियो भने यसमा वृद्धि नहोला भन्न सकिन्न। त्यसैले तपाईँहरूले खानपानमा भने सुधार ल्याउनु पर्ने समय रहेको छ। आज निन्द्रामा बाधा, खानपानमा बाधा, त्यस्तो समस्याहरू हुन सक्ने, बेलामा आफूले सोचेको कामहरू नबन्ने यस्ता अवस्थाहरू तपाईँहरूका लागि रहनेछ। आज जलबाट तपाईँहरूले अलिकति बच्नुपर्ने भनेको तपाईँहरूले चाहिँ धेरै चिसोबाट बच्नुपर्ने समय रहेको छ। आजको दिनमा तपाईँहरूले चाहिँ समाजमा आफूले काम गर्दै जाँदा अरूको भलाइका लागि काम गर्दै जाँदाखेरि पनि अपमानको भय तपाईँहरूमा रहन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा घर परिवारका सदस्यहरूलाई सम्झाइरहनु पर्ने, बुझाइरहनु पर्ने यस्तो अवस्थाहरू पनि आउन सक्दछ। आफूले जतिसुकै राम्रो काम अरूका लागि गरे तापनि कहीँ न कहीँ दोस्रो व्यक्तिले ठेस लगाउन सक्ने समय रहेको छ। आजको दिनमा तपाईँहरूले धर्म कर्ममा अलि बढी ज्यादा ध्यान केन्द्रित गर्न सके, अग्रज महानुभावहरूबाट आशीर्वाद प्राप्त गर्न सके चाहिँ राम्रो हुन सक्ने समय रहेको छ। विगतमा आफूलाई प्राप्त भएको धनको आफूले सही सदुपयोग गर्ने प्रयत्न गर्नुहोला, नभए फेरि भोलिका दिनमा समस्यामा पर्न सकिन्छ। आज श्रमिक वर्गले सामान्य श्रमबाट लाभ लिन सक्ने समय चाहिँ हो। तर धेरै ठुल्ठुला रुपियाँ पैसा आदिको कारोबार गर्दै हुनुहुन्छ भने आजको दिनमा निकै सतर्क रहनुपर्छ है भन्ने समय रहेको छ। सभा समारोह आदिमा आफूले भाग लिनुपर्ने अवस्थाहरू पनि आउन सक्दछ। आज तपाईँहरूलाई धेरैले आशा देखाउँछन् अनि आशै आशमा आफू निराश बन्नुपर्ने अवस्था हुनसक्छ, किनकि उनीहरूले धोका नदेलान् भन्न सकिन्न। आज तपाईँहरूको चाहिँ अलिकति केही न केही जिम्मेवारी बढ्न सक्ने समय पनि रहेको छ। बाध्यतापूर्ण आफूले कुनै पनि काममा खट्नुपर्ने, जान्दै नजानेका अथवा कहिले पनि नगरेका काममा आफू अगाडि बढ्नुपर्ने यस्तो अवस्थाहरू पनि आउन सक्छ। तर आजको दिनमा धेरै ठुल्ठुलो खर्च गरेर नयाँ चिजवस्तुहरू किन्नु अनि नयाँ कामको चाहिँ थालनी नै गर्नु चाहिँ त्यति राम्रो चाहिँ होइन। आज तपाईँहरूले अलि बढी ज्यादा पहेँलो रङको प्रयोग गर्नुभयो भने लाभ मिल्न सक्दछ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईँहरूमा भइपरि आउने केही समस्याहरूमा पनि सुधार हुन्छ यसरी अघि बढ्नुभयो भने। र दैनिक कामको सुरुवात गर्दा उत्तर दिशातिरबाट अथवा त्यो दिशा फर्किएर तपाईँहरूले गर्न सक्नुहुन्छ, यसो भयो भने तपाईँहरूलाई केही हदसम्म राम्रो हुन्छ। निर्णायक मोडमा दुविधा उत्पन्न हुन सक्ने समय रहेको छ, त्यसैले सजग र सतर्क रहनुपर्छ। भेसुरमा वचन दिने बानीले आफू अप्ठ्यारोमा पर्न सक्ने समय पनि रहेको छ। आजको दिनमा हिस्सेदारसँग असमझदारी बन्न सक्छ। जस्तै तपाईँहरू चाहिँ पार्टनरसिपमा रहेर केही बन्द व्यापारहरू गर्दै हुनुहुन्छ भने आफू समस्यामा पर्न सक्ने सम्भावना पनि रहनेछ। आज गृहिणी वर्गले अलि बढी ज्यादा व्यस्त रहनुपर्ने, शारीरिक आलस्यता ज्यादा आफूमा बढेको महसुस हुने समय पनि रहेको छ। विद्यार्थी वर्गले पनि निकै मेहनत गरेर मात्र लाभ लिन सक्ने समय हो। त्यसै तपाईँहरूमा पनि अल्छीपनामा वृद्धि हुन सक्ने समय रहेको छ। शुभ अङ्क चार अङ्क राशि स्वामी सदैव शनिग्रह। शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। सहयोगी राशि वृष राशि, इष्ट देवता दुर्गा देवी। कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्तै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 45% रहनेछ।
एक्वारियस कुम्भ राशि। आजको दिन आजको समय कुम्भ राशि हुने जति पनि जन जति पनि महानुभावहरु हुनुहुन्छ हजुरहरुका लागि के कस्तो रहला पूरा चर्चा हुँदैछ। आज हजुरहरुको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरुलाई मिल्दैछ। आज शत्रुहरुमाथि विजय प्राप्त गर्न सक्ने दिन तपाईहरुका लागि रहेको छ। तपाईहरुले प्रेमी प्रेमिकाका बीचमा भएका केही खटपटहरुलाई सुधार गर्न सक्ने समय रहेको छ। तपाईहरुको चाहिँ केही न केही भाग्यमा वृद्धि हुन सक्दछ। तपाईहरुले गरीब गुर्बा दिन दुखी असहायलाई सहयोग गरेर अघि बढ्नु भयो भने राम्रो हुनेछ। बन्धु बान्धव इष्ट मित्र आदिलाई तपाईहरुले साथ दिन सक्ने समय रहेको छ र दाजुभाइ इष्टमित्रबाट पनि तपाईहरुले साथ र सहयोग प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरुले वस्त्रादिको केही बन्द व्यापार गर्नुहुन्छ भने लाभ लिन सक्ने समय रहेको छ अथवा वस्त्रादि केही नयाँ चीज वस्तुहरु तपाईहरुले किन्न सक्ने समय पनि रहेको छ। तपाईहरुको मन प्रसन्न रहन सक्ने समय भन्न मिल्छ। धन प्राप्तिका लागि पनि शुभ समय मान्न सकिन्छ। कतै फसेका डुबेका तपाईहरुले कसैलाई ऋण स्वरूप दिएका धनहरु उठिरहेका थिएनन् भने त्यसलाई उठाउने प्रयत्न गरे तपाईहरुलाई राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको छ। आज रोकिएका कुनै पनि कामहरूलाई अगाडि बढाउन चाहने महानुभावहरूका लागि राम्रो समय मान्न सकिन्छ। आज वातावरण तपाईँहरूका लागि सुरम्य बन्नेछ। सहयोगीहरूले तपाईँहरूलाई अप्रत्याशित ढङ्गले सहयोग गर्न सक्ने समय रहेको छ भने आज दीर्घकालिक प्रयोजनका लागि तपाईँहरूको सञ्चित धन उपयोग हुन सक्ने समय पनि रहेको छ। पुराना कठिनाइहरू पुराना समस्याहरूलाई हल गरेर अगाडि बढ्न सक्ने समय तपाईँहरूका लागि मान्न सकिन्छ। आत्मबल र हिम्मत तपाईँहरूमा बढ्छ भन्ने खालको समय पनि रहेको छ। तपाईँहरूमा बौद्धिक क्षमतामा वृद्धि हुन्छ भन्ने खालको समय हो। प्राज्ञिक क्षमतामा वृद्धि हुन्छ भन्ने खालको समय पनि रहेको छ। आफ्नो हक र हितका लागि तपाईँहरू अगाडि बढ्न सक्ने समय रहेको छ। अधिकारको संरक्षणको प्रयास हुन सक्ने समय हजुरहरूका लागि रहेको हो। आजको दिनमा तपाईहरूले नीलो रङको अधिक प्रयोग गर्दै काम कार्यमा अगाडि बढ्नुहुन्छ भने लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। र दैनिक कामको सुरुवात गर्दा पश्चिम दिशातिरबाट गर्नुभयो भने हजुरहरूलाई विशेष विशेष राम्रो हुनेछ। अनि तपाईँहरूले नयाँ कामको थालनी गर्दाखेरि चाहिँ पूर्व दिशातिरबाट गर्नुपर्ने हुन्छ। आजको दिनमा तपाईँहरू छात्र छात्रा विद्यार्थी वर्गले पनि नीलो रङको प्रयोग गर्दै काम कार्यमा अगाडि बढ्नुभयो भने विशेष राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। आज तपाईँहरूले कुनै पनि नौलो प्रकृतिको काम गर्ने सोच विचार बनाउन सक्ने समय रहेको छ। तपाईँहरूले चाहिँ आफूले घरायसी कामधन्दा आदिमा व्यस्त रहनुपर्ने समय हो। गृहिणी वर्ग हुनुहुन्छ भने पनि घरका कामधन्दामा तपाईँहरूको ध्यान केन्द्रित हुन्छ भन्ने खालको समय रहेको हो। वैदेशिक क्षेत्रमा हुनुहुन्छ प्रवास क्षेत्रमा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने पनि आजको समय तपाईँहरूका लागि नकारात्मक होइन। आफूले गरेका कामबाट लाभ लिने समय तपाईँहरूका लागि पनि देखिएको छ। आजको दिनमा तपाईँहरूले आफूले खाने दैनिक खानपानमा केही सुधार गरे स्वास्थ्य राम्रो रहन्छ भन्ने खालको समय पनि रहेको छ। राजनीतिक क्षेत्रमा तपाईँहरूको ध्यान केन्द्रित हुन सक्ने समय रहेको छ। राजनीतिक क्षेत्रमा तपाईँहरूको चासो बढ्न सक्ने समय पनि रहनेछ भने पहिलेदेखि त्यसै क्षेत्रमा रहेर काम गर्ने व्यक्तिहरूका लागि नराम्रो समय भन्न मिल्दैन। आजको दिनमा अग्रज महानुभावहरूबाट तपाईँहरूलाई आशीर्वाद मिल्न सक्छ। छात्र छात्रा विद्यार्थी वर्गले मेहनतको फल प्राप्त गर्न सक्ने समय तपाईँहरूलाई राम्रो हुन सक्ने समय पनि रहेको छ। तपाईँहरूले नआत्तिकन अघि बढ्नुहोला लाभ मिल्छ। शुभ अङ्क 3 अङ्क राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ नीलो शुभ दिशा पश्चिम। सहयोगी राशि मिथुन इष्ट देवता भगवान गणेश। कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पटक जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्य बल 60% रहनेछ। आजको दिन आजको समय मीन राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त पूरा चर्चा हुँदैछ। आज हजुरहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो।
आज शुक्रवार पनि रहेको छ। आज तपाईहरुले विशेष आफूले गर्ने कामधन्दा आदिमा खटिरहँदा दोस्रो व्यक्तिको मद्दत प्राप्त गर्न सक्ने समय रहेको छ। मानसिक तनाव र अशान्ति केही न केही हटेर जान्छ र तपाईहरुलाई राम्रो हुँदै जान्छ। कुटुम्बका पक्षबाट पनि तपाईहरुलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरुले आज बोलेर अरूलाई प्रभावित बनाउन सक्ने समय पनि रहेको छ। तपाईहरुका चाहिँ केही न केही नेत्र पीडाहरू थिए भने यसमा कम हुन्छ भन्ने खालको समय हो। आज उत्तम भोजन सुख प्राप्त हुन सक्ने समय पनि रहेको छ भने काममा अगाडि बढिरहँदा तपाईहरुलाई सफलता मिल्न सक्ने समय रहेको छ। विभिन्न तपाईहरुको चाहिँ आफूले अध्ययन अथवा अध्यापनमा केही रुचि बढाएर अघि बढिराख्नु भएको थियो अथवा प्रवास क्षेत्रमा रहेर अध्ययन गर्दै हुनुहुन्थ्यो भने तपाईँहरूका लागि नराम्रो होइन। आफूले मेहनत गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। आजको दिनमा तपाईँहरूले कसैलाई हक र हित दिलाउनका लागि आफू सङ्घर्षरत रहनुपर्ने आफू खट्नुपर्ने समय पनि तपाईँहरूका लागि देखिएको छ भने प्रवास क्षेत्र तपाईँहरूका लागि राम्रो मान्न सकिन्छ। केही खर्च वर्चमा वृद्धि हुन सक्छ तर खर्च गरे अनुरूप सोचेको काम बन्न सक्ने समय रहेको छ। वैदेशिक कामकाजमा तपाईँहरूलाई फाइदा पुग्न सक्ने वैदेशिक क्षेत्रमा तपाईँहरूलाई लाभ मिल्न सक्ने समय पनि रहेको छ। मनको डर उत्साहमा रूपान्तरित हुन सक्ने समय हजुरहरूका लागि रहेको छ। आज तपाईँहरूले कतै टाढाको यात्रा गर्नुपर्ने अवस्थाहरू आउन सक्दछ अथवा कतै यात्रामा निस्किरहनु भएको छ भने पनि तपाईँहरूलाई नराम्रो हुने समय होइन। आज दिगो फाइदा हुने काममा तपाईँहरू अगाडि बढ्नुपर्छ। त्यस्ता क्षेत्रहरूमा लगानी बढाउने सोच विचार आउन सक्छ भन्ने समय हो। तर बिल्कुल नयाँ कामको थालनी गर्दै हुनुहुन्छ भने चाहिँ आजको दिनमा तपाईँहरूले अलि अघि नबढेकै राम्रो हुन्छ। यदि बढ्नै परेछ भने घर परिवारका अन्य सदस्यहरूलाई अघि लगाउनु राम्रो हुनेछ। आज जान्ने बुझ्नेको राय लिनुहोला। आजको दिनमा तपाईँहरूले चाहिँ केही स्थानान्तरणको समय भएका कारणले गर्दा केही बसाइ सर्ने अथवा ठाउँ सर्ने सोच विचारहरू आउन सक्ने समय पनि रहेको छ। आजको दिनमा तपाईँहरूले कर्मचारी वर्ग हुनुहुन्छ भने आफ्नो क्षेत्रमा बढी ध्यान केन्द्रित गर्नुपर्ने समय रहेको छ। विशेष आफूले गरेका कामबाट तपाईँहरूलाई घाटा हुने समय पनि होइन। आज घिउ कलरको प्रयोग गर्नुपर्ने समय हजुरहरूका लागि हो। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईँहरूलाई भइपरि आउने समस्याहरूबाट तपाईँहरू बस्नुहुनेछ र तपाईँहरूले हाकेटाकेका कामधन्दाबाट लाभ पनि लिन सक्नुहुनेछ। विशेष आज दैनिक कामको सुरुवात गर्दा दक्षिण दिशातिरबाट गर्नुहोला। यसो गर्नुहुन्छ भने तपाईँहरूलाई राम्रो हुन्छ। अनि आजको दिनमा तपाईँहरूले विशेष पहिलेदेखि गर्दै भन्दै आइरहेका काममा खटिरहँदाखेरि आफन्त आदिबाट पनि मद्दत पाउनुहुनेछ। आज ईर्ष्या गर्ने व्यक्तिहरूबाट जोगिएर काम गर्नुपर्ने समय रहेको छ। हुन त शत्रुहरू लागे तापनि उनीहरू बिस्तार बिस्तार कमजोर हुन्छन् भन्ने खालको समय रहेको छ। आजको मेहनतले भविष्यमा नाम र प्रतिष्ठा दिलाउने समय तपाईँहरूका लागि रहेको छ। आज विवादबाट टाढा रहनुपर्छ, झै झगडा आदिबाट टाढा रहनुपर्छ। बेलुकातिर रिस रागमा वृद्धि हुन सक्ने समय पनि रहेको छ। आज शुभचिन्तकहरूको भावनालाई वास्ता गर्नुभयो भने तपाईँहरूलाई राम्रो हुनेछ। आत्मविश्वास र हिम्मत बढाउनुपर्छ। छात्र छात्रा विद्यार्थीवर्गले पठन पाठनमा खटेको मेहनत अनुसार लाभ लिने समय हो। परीक्षा वा प्रतियोगितामा भाग लिँदै हुनुहुन्छ भने अलिकति डर र त्रास ज्यादा रहन सक्छ तर यसलाई कन्ट्रोल गर्नुभयो भने बिस्तार बिस्तार राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा खानपानमा सुधार गर्नुहोला। शुभ अङ्क 2 अङ्क राशि स्वामी सदैव बृहस्पति। शुभ रङ घिउ कलरको, शुभ दिशा दक्षिण। सही राशि कर्कट, इष्ट देवता माता लक्ष्मी। सिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्तै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 60% रहनेछ। सबैको दिन शुभ होस्।